अब प्रिभियस क्लासेसहरुमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि है, अलिकति रिकल गरौँ। हामीले चाहिँ सुरुमा चाहिँ सेन्ट्रोइड निकाल्न सिक्यौँ है। एउटा चाहिँ रेगुलर फिगरहरुको हजुर मोर ओभर कम्पोजिट फिगरको है। द्याट मिन्स फर्मुला के लागि थियो त x बार भनेको समेसन ai xi अपन समेसन एरिया एन्ड y बार भनेको समेसन ai yi अपन समेसन ai। अनि अर्को कस्तो त सेन्ट्रोइड अफ एरिया बाउन्डेड बाइ कर्व्स भनेको कर्व्सहरुको है, जसमा हामीले फर्मुला के लागेको थियो त x बार भनेको इंटीग्रेशन x dA अपन एरिया एन्ड y बार भनेको इंटीग्रेशन y dA अपन एरिया। ल अब यो थियो सेन्ट्रोइडको कुरा है। नाउ अब कुरा आउँछ मोमेन्ट अफ इनर्सियाको। ल ल हामीले के पनि भन्छ याम ओ आई पनि भन्छ और सेकेन्ड मोमेन्ट अफ एरिया पनि भन्छ भनेको और सेकेन्ड मोमेन्ट अफ एरिया। ठीक छ। ल अब यसको लागि चाहिँ हामीलाई सिम्पली थाहा छ हैन, हरेक रेगुलर फिगर यसको पनि सेम त्यही हो है। रेगुलर फिगर अथवा कम्पोजिट फिगरको रेगुलर और कम्पोजिट फिगर्सको है सिम्पली यसको त अब रेगुलर फिगर भनिसकेपछि रेक्टेंगल हो ट्रायंगल हो त्यो अनुसार यसको आई एक्स र त्यसको शेप अथवा त्यसको टाइप अफ फिगर अनुसार आई एक्स र आई वाई निकाल्न सकिन्छ है। अनि त्यसपछि गएर यो त एबाउट सेन्ट्रोइडल एक्सिस हो फर्मुलाहरु। अनि एउटा कुनै डिफाइनाइट एक्सिसबाट गर्न पर्यो भने त हामीले प्यारलल एक्सिस थ्योरम लाउनु पर्छ। ल भनिसकेपछि अब यसपछि अर्को के छ त यसको रेगुलर फिगर अथवा कम्पोजिट फिगर पछि अब कर्व्स है अथवा एरिया बाउन्डेड बाइ कर्व्सको मोमेन्ट अफ इनर्सिया निकाल्ने है। यसको सेम के हो त यसको पनि आई एक्स भनेको मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस भनेको इंटीग्रेशन वाई स्क्वायर डीए एन्ड आई वाई वाई भनेको त इंटीग्रेशन एक्स स्क्वायर डीए जस्ट अपोजिट हुन्छ है। आई एक्स एक्समा वाई स्क्वायर हुन्छ अनि आई वाई वाईमा एक्स स्क्वायर हुन्छ। ल भनेपछि पहिला सुरु मोमेन्ट अफ इनर्सिया कम्पोजिट फिगरको हेरौँ है। अनि त्यसपछि भोलि गएर हामीले के हेर्ने त कर्व्सहरु है। ल यो लास्ट टपिक हो है हाम्रो लास्ट न्युमेरिकल हो। भनेपछि एउटा न्युमेरिकल लेखौँ है त। यसको थ्योरीहरु मैले फर्मुलाहरु सब लेखाइसकेको छु है। ल ल क्वेशन लेखौँ है त। Even the moment of inertia of the given figure below है त। ल एबाउट सेन्ट्रोइडल एक्सिस है। फिगर बनाऊँ गिवन फिगर चाहिँ यसको यो मोमेन्ट अफ इनर्सिया चाहिँ तपाईहरुले लास्ट सेमेस्टरसम्म एकदम काम लाग्छ के निकाल्न सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया है। त्यही भएर यो जबरजस्ती जान्नै पर्छ के। सिभिल इन्जिनियरिङमा यो मोमेन्ट अफ इनर्सियाको एकदमै धेरै सिग्निफिकेन्स छ के।
यसले रेसिस्टेन्स अगेन्स्ट बेन्डिङ भने अब भनेपछि यो त स्ट्रक्चरल इन्जिनियरिङमा त मोर एकदमै धेरै इम्पोर्टेन्स छ यसको है भनेपछि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो मोमेन्ट अफ इनर्सिया र सेन्ट्रोइड अब मोमेन्ट अफ इनर्सिया निकाल्न सेन्ट्रोइड निकाल्नै पर्छ क्या अहिले बुझिहाल्नुहुन्छ है एउटा आई सेक्सन रहेछ हैन This is my x-axis. This is my y-axis. अब डाइमेन्सनहरुले कसरी दिएको छ त तलको फ्लेन्जको विड्थ भनेको it is 48 mm माथिको फ्लेन्जको विड्थ भनेको 24 mm ठीक छ अनि त्यसपछि गएर माथिको फ्लेन्जको थिकनेस रोक्नुस् है त माथिको फ्लेन्जको थिकनेस भनेको 6 mm वेभको हाइट भनेको 48 mm अनि तलको फ्लेन्जको थिकनेस भनेको 6 mm एन्ड वेभको थिकनेस भनेको 8 mm ल साराम त यदि यो आई सेक्सन हो भने यता हेरौँ है यसलाई हामीले फ्लेन्ज भन्छौँ के है यस्तो फ्लेन्ज भन्छ यसलाई यो दुईटा फ्लेन्जलाई कनेक्ट गर्नेलाई वेभ भन्छौँ के हामीले बुझ्यो कहिलेकाहीँ क्वेशनले के भनिदिन सक्छ भन्दाखेरि के रे डिटरमाइन द मोमेन्ट अफ इनर्सिया अफ आई सेक्सन ह्याभिङ फ्लेन्ज साइज 24/6 mm and 48/6 mm with wave size 8/48 mm भनेर यसरी दिन्छ के कहिलेकाहीँ फिगर नदिकन है त्यतिखेर बुझ्नु पर्यो फ्लेन्ज भनेको यो दुईटालाई फ्लेन्ज भन्छ एन्ड इट इज भर्टिकल मेम्बरलाई हामीले वेभ भन्छ अथवा मोरओभर दुईटा फ्लेन्जलाई कनेक्ट गरेरलाई हामीले वेभ भन्छौँ है ल अब यहाँ याद गरौँ यसले मोमेन्ट अफ इनर्सिया एबाउट सेन्ट्रोइडल एक्सिस भनेर भन्यो भनेपछि यो फिगरको सेन्ट्रोइड कहाँ पर्छ त्यो अनुसारको सेन्ट्रोइडल एक्स एक्सिस र सेन्ट्रोइडल वाइ एक्सिसको रेस्पेक्टमा हामी के गर्नु पर्यो मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो भनेपछि अब यो फिगरको हामीले यो आई सेक्सनको सेन्ट्रोइड निकाल्न त हेरौँ त तीनटा रेगुलर फिगरमा कन्भर्ट गर्न सकिन्छ है ल यसलाई हामीले डिस्ट्रिब्युट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ त हेरौँ त यो एउटा 1 नम्बर फिगर भयो तल रेक्टेंगल छ बिचको एउटा रेक्टेंगल दैट इज 2 नम्बर फिगर अनि माथिको अर्को रेक्टेंगल दैट इज 3 नम्बर फिगर देखिन्छ नि हैन तीनटा फिगर यहाँ देखियो है अब त्यो हिजो अस्ति गरे जस्तो टेबल बनाएर गर्न भ्याइदैन है भनेपछि यहाँबाट डाइरेक्ट जस्तो गर्नुपर्छ के त्यसरी हेरौँ है त हियर क्याल्कुलेसन अफ सेन्ट्रोइड दैट इज एक्स बार र वाइ बार पत्ता लगाउनु पर्यो भनेपछि अब हामीसँग सिम्पली एक्स बार भनेको के छ हेरौँ त एक्स बार हेरौँ है a1 x1 फर्मुला हो नि त हाम्रो है a2 x2 प्लस a3 x3 अपन टोटल एरिया भनेको त सबै एरियाको सम हो a1 प्लस a2 प्लस a3 ठीक छ ल भनेपछि अब याद गरौँ त a1 भनेको यो 1 नम्बर फिगरको एरिया 1 नम्बर फिगरको एरिया छ 48 × 6 भनेपछि अब लेखौँ है त a1 भनेको 48 × 6
ठिक छ। अब यसको सेन्ट्रोइड भनेको हेरौँ त। यसको सेन्ट्रोइड हेरौँ त कहाँ छ? यो ओरिजिन, यदि यो ओरिजिन हो भने यसको एक्स बार भनेको त यो 1 नम्बर फिगरको 48/2। द्याट इज अब मैले के लेख्न पाउँछु हेर्नुहोस् त। 48/2 भनेको कति लेख्न पाइयो त? 24 लेख्न पाइयो। बुझिन्छ नि होइन? ल, द्याट इज 48/2 लेखेँ है। ल, सिमिलरली अब प्लस A2 भनेको A2 को साइज हेरौँ त कति छ? 8/48 भनेको 8 इन्टु 48। अनि त्यसपछि यसको पनि सेन्ट्रोइड हेरौँ त ल। यो 2 नम्बर फिगरको सेन्ट्रोइड यता कतै लाई गर्छ? हेरौँ है त। यसको सेन्ट्रोइड यता कतै लाई गर्छ। अब यसलाई हेरौँ त। यसरी यो ओरिजिनदेखिबाट यहाँसम्मको डिस्टेन्स हो एक्स बार भनेको। हेरौँ है त। ल, अब यसको लागि त मलाई पहिला सुरु यो टोटल थिकनेस 8 mm हो। 8 mm को आधी भनेको यो 4 mm हो। इट इज माई 4 mm भनिसकेपछि मलाई अब यतिमा यो 4 mm जोडेपछि मलाई यसको सेन्ट्रोइड आउँछ भनेपछि यो यति कति हो त हेरौँ त। 48 माइनस 8 mm गरेपछि मलाई यहाँदेखिबाट यहाँसम्मको लेन्थ, अनि त्यसपछि यहाँदेखिबाट यहाँसम्मको लेन्थको सम आउँछ। अनि डिभाइड 2 गऱ्यो भने एकतिरको लेन्थ आउँछ। बुझिन्छ भन्नु खोजेको? जस्तै अब के भयो त? एकतिरको लेन्थ भनेको 48 माइनस 8/2 द्याट इज कति रहेछ त? 20 mm रहेछ। यो पनि 20 mm रहेछ भनेपछि 20 प्लस 4 गरेर कति भयो त? 24। बुझिन्छ नि होइन? ल, अब 24 यसरी गरे पनि भयो। अर एल्स हेरौँ त। पुरै यो 48 को यो 1 नम्बर फिगरको सेन्ट्रोइड र 2 नम्बर फिगरको सेन्ट्रोइड एक्स बार चाहिँ एउटैमा कोइन्साइड गर्छ के। भनेपछि के लेखे भयो त? किन एउटैमा कोइन्साइड गरेर थाहा भयो त मलाई? 48 को हाफ र यो 8 को हाफ चाहिँ एउटै लाइनमा पर्छ के है। भनिसकेपछि यो भनेको त 48 कै हाफमा पर्दो रहेछ भनेर बुझे भयो के 2 नम्बरको। त्यसरी बुझे नि भयो। अर एल्स मैले जसरी यसरी गरे पनि भयो। 48 माइनस 8/2 प्लस 8/2 यो भनेको कति गरे नि भयो त? 24 गरे नि भयो है। भनेपछि यो कति भयो त? 24। सिमिलरली प्लस A3 भनेको कति छ हेरौँ त अब। 24 इन्टु 6। अब यसको सेन्ट्रोइड कति छ त? इन्टु हेरौँ है त। सेम त्यही भयो के। यहाँदेखिबाट यहाँसम्म 20 mm छ हो। अनि त्यसपछि गएर यहाँसम्म 20 mm आइसक्यो। अब यसको पनि यहाँसम्म हो नि त मलाई सेन्ट्रोइड होइन? ल, भनिसकेपछि अब 20 यहाँसम्म सरी अब कसरी बुझ्यो भन्दाखेरि यसको यहाँसम्म 20 mm भयो, यो यहाँसम्म 20 mm भयो यहाँसम्म है। जसरी बुझ्दा नि हुन्छ है। अब मैले यति पत्ता लगाएँ भने त यसको टोटल विड्थ 24 छ। 24 मा यो 12 हुन्छ। यो इट इज माई 12। यो 12 र यो लेन्थ जोड्यो भने आइहाल्छ। मैले यो लेन्थ कसरी पत्ता लगाउँछु त हेर्नुहोस् त। यति 20 छ भनेपछि अब यस्तो गर्नु पर्यो के है। ल, टोटल विथ 24 छ हो। यहाँदेखिबाट यहाँसम्मको लेन्थ भनेको 48 छ हेरौँ त। यति 48 छ हो। 48 मा अब मैले यो 24 घटाएँ भने बाँकी रह्यो 24। हेरौँ त। यसमा र यसको सम भनेको कति बाँकी रह्यो त? यसको र यसको सम भनेको 24 हुँदो रहेछ। 24 डिभाइडेड 2 भनेको यतापट्टि 12 हुँदो रहेछ, यतापट्टि 12 हुँदो रहेछ। ल, 12 प्लस 24 को हाफ भनेको नि 12 भयो भनेपछि यसको पनि 48 हुँदो रहेछ, के अरे 24 हुँदो रहेछ। अर एल्स के बुझ्यो भयो त? यसको सेन्टर जहाँ लाई गर्छ त्यही लाइनमा यसको सेन्टर लाई गर्छ, अनि यसकै लाइनमा सेन्टरमा लाई गर्छ के। भनेपछि यो पनि के भयो त? इन्टु 24 भयो। ल, डिभाइड बाई टोटल एरिया। टोटल एरिया भनेको त 48 इन्टु 6 प्लस 8 इन्टु 48 प्लस 24 इन्टु 6। ल, निकालौँ त कति आउँछ। निकालौँ त है एक्स बार कति आउँछ। अब यसको एक्स बार ननिकाले नि हुन्छ। ननिकाले नि भन्दा हिसाबै नगरे हुन्छ। इट इज 24 हुन्छ। किन हुन्छ भनेर नि भनिदिन्छु कि है। ल, यो याद गरौँ। यो फिगरलाई मैले मेटेँ।
24 नै आयो आउँछ अहिले भन्छु किन 24 नै आउँछ भनेर थाहा पाएको मैले है यो मेट्छु है लेखेको उसले लेखेको छ त्यही भन्छु है सर अघिको त्यो 12 निकालेको भनिदिनु न फेरि ल भनिदिन्छु है पहिला सुरु यो 24 नै डाइरेक्ट मैले कसरी थाहा पाएँ भन्ने कुरो भनिदिन्छु है पहिला त्यो बुझ्नु पर्यो नि हैन 24 अब यसको युनिट भनेको एमएम हो है ल याद गरौँ हामीले लेखाएको के थियौं भने अब लेखेको नलेख्नु छ है अनि कुनै पनि फिगर यदि सिमेट्रिक अबाउट एक्स एक्सिस हुन्छ भने वाइ बार 0 हुन्छ भन्ने थियो ठीक छ कुनै पनि फिगर सिमेट्रिक अबाउट वाइ एक्सिस हुन्छ भने एक्स बार 0 हुन्छ भन्ने थियो एक्स बार 0 हुन्छ भन्न खोजेको त्यसको सेन्ट्रोइड नै त्यो हाफमा लाइ गर्छ भन्न खोजेको जस्तै अब यसको यो फिगर हेरौँ यसको यो फिगरलाई हामीले हेर्यौं भने उ यो अबाउट यो एक्सिस हेरौँ त ठीक छ यसरी बिचबाट काटेर हेर्यो भने यो पनि 12 छ हेरौँ त हाफमा डिभाइड गर्छ यता पनि 12 हुन्छ ठीक छ यो 8 को पनि हाफ 8 8 हुन्छ यसको पनि यहाँ 24 हुन्छ दैट मीन्स सिमेट्रिक अबाउट के रहेछ अबाउट वाइ एक्सिस रहेछ ठीक छ सिमेट्रिक अबाउट सेन्ट्रोइडल वाइ एक्सिस रहेछ भनेपछि सेन्ट्रोइड कहाँ लाइ गर्दो रहेछ त यही एक्सिसमा लाइ गर्दो रहेछ के भनेको यही यो ग्रीन लाइन कतै लाइ गर्दो रहेछ भनेपछि यसको एक्स बार कहाँ लाइ गर्दो रहेछ त्यो 48 को हाफमा ओरिजिनबाट 48 को हाफमा दैट इज डाइरेक्ट 24 लेखिदिए नि पाइन्छ है यसरी ल अब यसरी बुझ्दा सजिलो हुन्छ है अब यत्रो हिसाब गर्न परेन नि त्यो गर्दा हैन ल अब सकिन्छ भने यसरी लेख्दा पनि भयो है एकैछिन है अब यो कुराहरु अलिअलि मेट्छु है म ल अब के आगो बुझाउन भन्नुभयो अरे तपाईले के सोध्नु भएको थियो रे त्यही त 12 आएको के सर 20 तल थियो नि अनि माथि चाहिँ 12 भएको माथि 12 भएको ए ए ए यहाँदेखि यहाँसम्म 48 छ याद गरौँ हैन टोटल विड्थ भनेको 48 छ भनेपछि यसको यहाँदेखिबाट यहाँसम्म पनि 48 हो नि है माथिको यो पनि माथिको सेम त्यहाँदेखि त्यहाँसम्म पनि 48 हुन्छ भनेपछि यो 48 मा यति हामीले 24 घटाइदियौं भने बाँकी रहेको कति त 24 भनेको अब के भयो त यो डिस्टेन्सको सम यो डिस्टेन्स प्लस यो डिस्टेन्स भयो ठीक छ हो भनेपछि लेट अस कन्सिडर यदि यो डिस्टेन्स र यो डिस्टेन्सको सम 24 हो भने अब यस यो एउटैकै मात्रै के हुन्छ त लेन्थ भनेको 48 minus 24/2 हुन्छ दैट इज 12 यो पनि 12 mm हुन्छ यो पनि 12 mm हुन्छ ठीक छ अब याद गरौँ यसको सेन्ट्रोइड भनेको त रेक्टेंगल हो रेक्टेंगलको सेन्ट्रोइड भनेको त लेन्थ बाइ 2 दैट इज 24 को हाफ भनेपछि यहाँदेखि यहाँसम्म पनि कति हुँदो रहेछ 12 हुँदो रहेछ भनेपछि एक्स बार भनेको त यो 12 प्लस यो 12 भयो किनभने हामी त डिस्टेन्स एक्स बार भनेको त यता ओरिजिनबाट हेर्ने हो यहाँसम्म भनेपछि यहाँदेखि यहाँसम्म 12 छ यहाँदेखि यहाँसम्म 12 छ त्यही भएर 24 भएको बुझिन्छ यस सर भयो ल यसमा कसैलाई के कन्फ्युजन छ ल बुझिन्छ भने ठीक छ है एकदम पछि काम लाग्छ है आई सेक्सनहरुको एल सेक्सनहरुको एरिया यो सेन्ट्रोइड निकाल्न एकदमै धेरै चाहिन्छ पछि पनि
मैले सफा गर्छु है यसलाई ल यति भइसकेपछि हामीले के निकाल्न सक्यो त x बार निकालिदियो सिमिलरली यसरी नै y बार अब y बार को लागि हेरियो भने हेरौँ है त अब डाइरेक्ट अघि जस्तै गर्न खोजौँ है ल हेरौँ त यसरी हामीले यसलाई बिचबाट यसरी हेर्यौँ भने तल जस्तो छ माथि त्यस्तै छ त छैन नि हैन भनेपछि तपाईले y बार भनेको डाइरेक्ट लेख्नै सक्नुहुन्न के जस्तै अघिको जसरी यो 48 + 6 + 6 को हाफ गर्नै पाइन्न के किनभने यो त सेन्ट्रोइडल उसमा के यो त मिररै छैन दैट मिन्स सिमेट्रिकै छैन है भनेपछि अब जबरजस्ती हामीले के निकाल्नु पर्छ त y बार निकाल्नु पर्छ दैट इज y बार को फर्मुला भनेको a1 y1 + a2 y2 + a3 y3 ठीक छ अपन टोटल एरिया दैट इज a1 + a2 + a3 सबैको भ्यालुहरु लेखौं a1 a2 a3 को अनि y1 y2 y3 को हामीलाई आन्सर आउँछ है भनेपछि a1 भनेको सिम्पली अघि के हेरे भयो 48 * 6 * y1 भनेको त 6 को हाफ हो दैट इज 1 को y बार भनेको त 6 को हाफ हुन्छ दैट इज 6/2 इन्टु मैले ग्रीनले लेखेँ इन्टु 6/2 फेरि प्लस a2 भनेको त अघि जसरी 8 * 48 भइहाल्यो ठीक छ अब इन्टु हेरौँ त अब यसको पनि यो 2 नम्बर फिगरको पनि 48 को हाफमा लागि गर्छ भनेको हाफ देखि ओरिजिनबाट हाफ सम्मको डिस्टेन्स हेर्नु पर्यो त्यो भनेको हेर्नुस् त 6 को 6 प्लस यो 48 को हाफ भनेपछि कति भयो त 6 + 48 को हाफ 6 + 48 को हाफ फेरि प्लस अब हेरौँ a3 भनेको अघि जसरी नै 24 * 6 इन्टु अब सेन्ट्रोइडल डिस्टेन्स हेरौँ उयो 6 को हाफमा लागि गर्छ है त 6 को हाफमा लागि गर्छ यो 6 को हाफमा लागि गर्छ भनेपछि ओरिजिनबाटै हेर्नु पर्यो यहाँ देखेका छन् 6 यो 48 यो भनेको 3 mm भनेपछि के हुँदो रहेछ 6 + 48 + 6/2 के हो त 6 + 48 + 6/2 6/2 बुझिन्छ नि हैन ल फाइनली अब एरियाको सम अपन अन्त 48 * 6 + 48 * 8 + 24 * 6 ल निकालौँ त अब y बार कति आउँछ अब y बार अभियसली त्यो होलको हाफ आउँदैन है भनेको 60 को हाफ आउँदैन है 30 आउँदैन 30 भन्दा अभियसली कम आउँछ ल 25.235 दैट इज कति आएर त 25.235 mm आयो ल यो अनुसार अब के लेख्नु पाइयो त सेन्ट्रोइड हामीले देखाउन पाइन्छ ल ल यहाँसम्म कसैले नबुझ्नु भएको कोही छ भने भनौँ है यो त कमन कुरो भइहाल्यो किनभने आजसम्म त हामीले यति मात्र काम गर्दै आएको थियौँ है रेगुलर फिगरहरुको हामीले सेन्ट्रोइड निकाल्दै आएको थियौँ ल भनेपछि सेन्ट्रोइड हाम्रो यो पोइन्टमा पर्दो रहेछ हेरौँ है त यो पोइन्टको कोर्डिनेट भनेको कति रहेछ त 24,
25.235 ल भनिसकेपछि सेन्ट्रोइडल एक्सिस भनेको के भयो त यो एक्सिस भयो सेन्ट्रोइडल एक्सिस भनेको हेरौँ त सेन्ट्रोइडल एक्स एक्सिस भनेको यो भयो भने सेन्ट्रोइडल वाइ एक्सिस भनेको यो भयो मैले बुझाइदिएको है यो देखाउनै पर्छ भन्ने छैन बुझिन्छ नि हैन सेन्ट्रोइड यो भनेको हाम्रो तलको एक्स एक्सिस वाइ एक्सिस भयो ग्लोबल एक्स वाइ एक्सिस भयो अनि त्यसपछि गएर यो माथि हाम्रो यो सेन्ट्रोइडबाट आएको सेन्ट्रोइडल एक्स एक्सिस भयो यो सिडी सेन्ट्रोइडल एक्स एक्सिस अनि सेन्ट्रोइडल वाइ एक्सिस है यो अब एबाउट यो सेन्ट्रोइडल एक्सिसबाट हामीले के गर्नुपर्छ त मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो है अब त्यही गरौँ है त पहिला सुरु मैले लेखेको कुराहरू मैले मेट्छु है त मेट्छु भन्दा नि अब तलै बनाउँछु जहाँ यो फिगर चाहिन्छ यो फिगर तलै बनाउँछु है यहाँसम्म सार्नु भयो नि हैन ल न अब क्याल्कुलेसन अफ मोमेन्ट अफ इनर्सिया MY बुझिन्छ नि हैन MY लेखेपछि ल मोमेन्ट अफ इनर्सिया एबाउट पहिला सुरु एक्स एक्सिस निकालौँ है त एबाउट सेन्ट्रोइडल एक्स एक्सिस है त्यो अब एक्स एक्सिस भनेको सेन्ट्रोइडल एक्स एक्सिस बुझ्नुपर्छ है ल अब टोटल यसको मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस यो फिगरको भनेको मैले के भने त तीनटा फिगर छ त्यही भएर IXX1 प्लस IXX2 प्लस IXX3 ठीक छ ल अब हेरौँ है त अब लेखेको नलेख्नुस् है त हामीले के भने थियौँ कुनै पनि रेक्टेंगलको IXX भनेको BD3/12 हुन्छ भने ठीक छ यो एबाउट के हो एबाउट सेन्ट्रोइडल एक्सिस हो ठीक छ सेन्ट्रोइडलाई हामीले जी ले पनि इन्डिकेट गर्छ त्यही भएर मैले अब यो IXX लाई IGX भनेर डिनोट गर्छु है भनेको सेन्ट्रोइडल एक्स एक्सिसबाट यो इन्डिभिजुअल रेक्टेंगलको सेन्ट्रोइडको एक्स एक्सिसबाट भनेपछि अब मैले के भन्छु त हेर्नुस् त IX1 भनेको अब हेरौँ है त मोमेन्ट अफ इनर्सिया एबाउट यो फिगरको सेन्ट्रोइडल एक्सिस भनेको त अब के हो त प्यारलल एक्सिस थ्योरम अनुसार IGX ठीक छ IGX प्लस AH को स्क्वायर वेयर A भनेको त एरिया फिगर H भनेको त डिस्टेन्स बिट्विन द एक्सिस भन्न खोजेको कस्तो त यदि हाम्रो यो गिवन फिगर यस्तो छ हेरौँ है त ल गिवन फिगर यस्तो छ यो 1 नम्बर फिगर यो भयो ठीक छ 1 नम्बर फिगरको ले याद गरौँ यदि ल अब 1 नम्बर फिगरको मैले यो हेरौँ त IGX भनेको के हुन्छ त यो 1 नम्बर फिगरको एबाउट यो 1 नम्बर फिगरकै सेन्ट्रोइडल एक्सिस है 1 नम्बर फिगरको सेन्ट्रोइडल एक्सिस त यो भयो तल ड्रा गरेको छु भनेपछि यसको B यो भयो यसको D यो भयो हेरौँ है त यसको D यो भयो भनेपछि IGX भनेको त्यसको के भयो त BD3/12 भयो अब मलाई त मोमेन्ट अफ इनर्सिया एबाउट यो होल फिगरको सेन्ट्रोइडबाट चाहिँ सेन्ट्रोइडल एक्सिसबाट चाहियो दैट मिन्स एबाउट यो सेन्ट्रोइडल एक्सिसबाट चाहियो हेरौँ त ठीक छ बुझिन्छ नि गर्न खोजेको हैन ल भनिसकेपछि याद गरौँ अब यसको के हुन्छ त ल अब यो होल फिगरको अब एबाउट मैले यो सेन्ट्रोइड यो एबाउट यो होल फिगरको सेन्ट्रोइडबाट यसको मोमेन्ट अफ इनर्सिया निकाल्न छ भने फर्मुला हामीले के लेखेको त IXX = IGX प्यारलल एक्सिस थ्योरम अनुसार A * H स्क्वायर वेयर A भनेको यो फिगरको एरिया जसको मोमेन्ट अफ इनर्सिया निकाल्न छ एन्ड यो दुईटा बीचको डिस्टेन्स हेरौँ त एबाउट डिस्टेन्स यो डिस्टेन्स भयो ठीक छ यदि तपाईहरुले IXX निकाल्नुहुन्छ भने H भनेको y हेर्नुपर्छ ठीक छ यदि IYY निकाल्नुहुन्छ भने डिस्टेन्स भनेको x हेर्नुपर्छ है यो कुरो चाहिँ एकदम विचार गर्नुपर्छ है ल यहाँ ल भनेपछि किनभने मोमेन्ट अफ इनर्सिया एबाउट x एक्सिस छ भने एरिया अफ फिगर हो के मोमेन्ट अफ इनर्सिया भनेपछि x एक्सिस को एबाउटमा हेर्छ भने डिस्टेन्स भनेको त y हेर्नु पर्यो नि हैन यसको परपेन्डिकुलर डिस्टेन्स भनेको त y हुन्छ एबाउट x एक्सिस हेर्न छ भने त x एक्सिस को सँगको परपेन्डिकुलर डिस्टेन्स भनेको त y हुन्छ त्यही भएर IX एक्सिसमा सधैँ y डिस्टेन्स हेर्नुपर्छ
भनेको ऊ यो h भनेको y डिस्टेन्स हुन्छ x मा यदि मैले i y y हेर्न पर्यो भने के हुन्छ त i g y प्लस फर्मुला त ah स्क्वायरै हुन्छ तर h भनेको x डिस्टेन्स हुन्छ दैट मीन्स यसको र यसको बीचको x डिस्टेन्स कति x डिस्टेन्स अवेछ डिफरेन्स है ल त्यो हेर्न पर्छ है ल भनिसकेपछि हामीले हेर्ने भनेको अबाउट x एक्सिस छ भने h भनेको y रहेछ है ल ल मैले अब के गरे त हामीले अब i x x1 भनेको अब के लेख्न पाइयो त हेर्नुस् त i g x सरी i क्यापिटल g x है i क्यापिटल g x ठीक छ प्लस a h स्क्वायर 1 नम्बर फिगरको भएर i g x1 प्लस a1 h1 को स्क्वायर यसरी लेखे है सिमिलरली 2 नम्बर फिगरको i g x2 प्लस a2 h2 को स्क्वायर बुझिन्छ नि हैन ल भनिसकेपछि फेरि प्लस i g x3 प्लस a3 h3 को स्क्वायर ल सबै भ्यालुको हामीले फर्मुला मात्र लेख्ने हो है त सबैको फर्मुला लेख्ने हो ल हेरौँ है त मैले अब यसको लागि साइडमा एउटा फिगर बनाउँछु है तपाईले नबनाउँदा नि हुन्छ माथिको हेरेर लेख्दा नि हुन्छ है मलाई चाहिँ जतिखेर नि माथि गर्नुपर्छ त्यही भएर मैले यहाँ तल आफ्नो लागि बनाए है हेरौँ है त मैले यहाँ फिगर बनाउँछु है है यो अब डिस्टेन्सहरु लेख्छु है यसको डाइमेन्सनहरु लेख्छु यो 48 थियो यो 24 थियो है 48 थियो क्या हो हैन ल अनि त्यसपछि सेन्ट्रोइड सम हो रे यहाँ कतै पाइया थियो यता कतै लाइ गरेको थियो यसको कोअर्डिनेट भनेको सेन्ट्रोइडको 24,25 पोइन्ट कति आथ्यो रे 25.235 भनेपछि मेरो सेन्ट्रोइडल एक्सिस हाम्रो यस्तो भयो ल हेरौँ है त अब हेरौँ है अब IG(x1) भनेको त रेक्टेंगलको मोमेन्ट अफ इनर्शिया भनेको फर्मुला के रे अबाउट सेन्ट्रोइडल एक्सिस BD3/12 भनेपछि के भयो त IG(x1) भनेको B1 D1 को क्यूब/12 अब यसरी लेख्न पाइयो नि त हैन फर्मुला प्लस एकचोटी त्यही फर्मुला सबै लेखिदिउँ है A1 H1 को स्क्वायर फेरि प्लस IG2 भनेको B2 D2 को क्यूब/12 प्लस A2 भनेको A2 नै लेखौं H2 को स्क्वायर प्लस IGX3 भनेको B3 D3 को क्यूब/12 प्लस A3 H3 को होल स्क्वायर ल अब जस्ट भ्यालु मात्रै अब लेखौँ है त अब B1 भनेको 48 छ 48 इन्टु D भनेको 6 को क्यूब/12 प्लस एरिया भनेको त सिम्पली 48 इन्टु 6 छ अब h भनेको हेरौँ है त सबैभन्दा धेरै कन्फ्युजिङ भनेको यो h मा है ल अब यो तलको 1 नम्बर फिगरको सेन्ट्रोइड यहाँ लाइ गर्छ ठीक छ अब यो भनेको त यहाँदेखि यहाँसम्म 24 हो इट इज 24 अनि यो यहाँदेखि यहाँसम्म भनेको यो त 3 mm हो 6 को हाफ अब मलाई h भनेको त यसको सेन्ट्रोइड देखिबाट यसको सेन्ट्रोइड सम्मको डिस्टेन्स हो x भएपछि यो y यो h भनेको यो भयो एलोङ y एक्सिस हेर्न पर्छ यदि x एक्सिस निकाल्न छ भने भनेपछि यसको यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स भनेको त यो फिगरबाट हेर्दा नि भयो अब यहाँदेखिबाट हेरौँ है त यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स भनेको दैट इज y बार 25.235
अनि मलाई यति डिस्टेन्स चाहिएको छ है यो भनेको त अब तलको यदि 3 mm हो भने कति हुँदो रहेछ त 25.235 माइनस 3 mm हुँदो रहेछ भनेपछि h भनेको कति हुँदो रहेछ 25.235 माइनस 3 यसरी फिगरबाट हेरेर बुझ्दा पनि भयो और यो भन्दा सजिलो मेथड h भनेको के हुन्छ त होल फिगरको सेन्ट्रोइड माइनस y1 होल फिगरको सेन्ट्रोइड y बार भनेको 25.235 छ अनि माइनस y1 भनेको यहाँ लेखेको छ के हेर्नुस् है त यहाँ y1 भनेको त यो हैन त 6/2 यो ग्रीन पेनले लेखेको छ नि हेर्नु त 6/2 त्यही माइनस 6/2 लेखिदिने के अब यहाँनिर माइनस 6/2 है यो गर्दा चाहिँ सजिलो हुन्छ के हामीलाई ठीक छ अलि सजिलो लाग्छ है भनेपछि अब मैले यहाँनिर के लेख्न पाउँदो रहेछु त y बार माइनस y1 भनेको 25.235 माइनस 3 को होल स्क्वायर ठीक छ भनेपछि होल स्क्वायर भएपछि त मैले y बार माइनस y1 गरे नि y1 माइनस y बार गरे नि एउटै कुरो हुँदो रहेछ के किनभने स्क्वायर छ नि त हैन माइनसले खासै फरकै पारेन त्यसलाई है ल नाउ सिमिलरली यसरी नै सबैको निकाल्दै जाम अब है यो मेरो i के रे i x1 भयो सिमिलरली अब b2 भनेको के छ त हामीसँग b2 भनेको त 8 इन्टु यसको थिकनेस त 8 mm हो ल भनेपछि 8 इन्टु डेप्थ भनेको 48 को क्यूब बाइ 12 प्लस a2 भनेको 8 इन्टु 48 इन्टु s2 भनेको त अब सिमिलरली अब हेरौँ है त अब s2 भनेको y बार माइनस y2 y बार भनेको 25.235 हो माइनस 60 माइनस 60/2 भनेको कति हुन्छ त 30 त्यही छ हेर्नुस् है त यहाँनिर हेर्नु त 48/2 प्लस 6 भनेको 24 प्लस 6 भनेको 30 भयो नि हैन त्यही भएर यहाँनिर डाइरेक्ट हामी के लेख्यो भने y बार माइनस y2 भनेको 25.235 माइनस 30 भनेपछि मैले यहाँ के लेख्न पाउँदो रहेछु त 25.235 माइनस 30 को स्क्वायर ल सिमिलरली फेरि हो प्लस d3 भनेको के रे b3 भनेको 24 छ डेप्थ भनेको 6 को क्यूब बाइ 12 प्लस एरिया भनेको 24 इन्टु 6 छ इन्टु h भनेको सिमिलरली अब s3 भनेको हेरौँ त s3 भनेको y बार माइनस y3 y बार भनेको 25.235 माइनस y3 भनेको यहाँनिर छ हेरौँ त यहाँ माथि 6 प्लस 48 प्लस 6/2 भनेको कति भयो त 48 प्लस 6 भनेको 54 प्लस 3 भनेको 57 भयो ल भनेपछि कति भयो त माइनस 57 भनिसकेपछि कति भयो त 25. भनेपछि कति भयो त इन्टु 25.235 माइनस 57 को स्क्वायर ल अब निकालौँ कति आउँछ क्याल्कुलेटर हानौँ त कति आउँछ बुझिन्छ नि हैन एकदम बुझ्नुपर्छ है धेरै नै काम लाग्छ ल क्याल्कुलेटर हानौँ त फेरि पनि भन्छु यो h भनेको चाहिँ यदि तपाईहरुले अबाउट x एक्सिस लिँदै हुनुहुन्छ नि h भनेको y डिस्टेन्स हेर्नुपर्छ y एक्सिस को डिस्टेन्स हेर्नुपर्छ अबाउट I y निकाल्दै हुनुहुन्छ नि त्यो भनेको त्यो बेला h भनेको
एलोङ एक्स एक्सिस हेर्नुपर्छ, एक्स डिस्टेन्स हेर्नुपर्छ है। एकदम धेरै कन्फ्युजन हुन्छ फेरि पछि। त्यो किन पनि भनिसकेको छु है, त्यस्तो किन हुन्छ भन्दिन। हजुर S3 को भन्दिन एक्चुअली। ल S3 है त, S3 पनि सेम फर्मुला त त्यही हो, y बार माइनस y3 भइहाल्यो है, y3। अब y बार भनेको सिम्पली 25.235 छ, माइनस y3 भनेको यहाँनिर पहिले निकालेछौँ कि हामीले y3 भनेको, y बार निकाल्दा कि माइनस 6 प्लस 48 प्लस 3 भनेको 25.235 माइनस 57 भइहाल्यो। यसरी बुझ्दा पनि भयो, अथवा एकदम बुझ्न मन लाग्छ भने कसरी बुझ्दा पनि हुन्छ भन्दाखेरि हेरौँ है त। म यता मेटेर देखाइदिन्छु है, तपाईँलाई फिगरबाट बुझ्न मन छ भने नि बुझाइदिन्छु है। नाम है, अब तपाईँको हेर्नुहोस् हाम्रो के अरे S3 भनेको त 3 नम्बर फिगरको सेन्टर यहाँलाई गर्छ भने यहाँदेखिबाट यो होल फिगरको सेन्टरसम्मको डिस्टेन्स भनेको इट इज S3। तपाईँले जसरी पनि यो डिस्टेन्स निकाले हुन्छ कि, जसरी जहाँबाट जे गरेर घटाए पनि, हेर्नुहोस् है त। अब कसरी घटाए पनि हुन्छ भन्दाखेरि यो होल यहाँदेखि यसको तल हामीले त ओरिजिनबाट हेरे हो नि, ओरिजिनबाट डिस्टेन्स हो नि यो 24.245 भनेको, हेर्नुहोस् है त, 25.235 भनेको त ओरिजिनबाट हो। भनेपछि यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स हेरौँ त कति रहेछ, 25.235 रहेछ, ठिक छ। अनि ओरिजिनदेखिबाट यहाँसम्मको डिस्टेन्स हेरौँ त, यो डिस्टेन्स भनेको यहाँसम्मको के, यो डिस्टेन्स भनेको तपाईँको त y बार हो, यसको y3 हो, y3 भनेको त यहाँ निकालेको 57, हेर्नुहोस् त, y3 भनेको त यो हो नि त, इट इज y3, ठिक छ। त्यो निकालिसकेको छ भनेपछि अब मलाई चाहिने डिस्टेन्स S3 भनेको त के भयो त, यो डिस्टेन्स भनेको त सिम्पली यो y3 माइनस 25.235 रहेछ। हजुर यसरी फिगरबाट हेरेर गरे पनि भयो, फिगरबाट हेरेर गर्न आउँदा गर्दा आउने र यसरी डाइरेक्ट लेखेर आउने एउटै हो है, सजिलो यताबाट हुन्छ है। बुझ्न चाहिँ यो पनि बुझ्नु पर्यो है। ल कति आउँछ भनौँ त, IXX ल याच निकालेको लेख्नु है साइडमा, फेरि पछि हेर्दा के हो भन्ने हुन्छ फेरि। ल कति आउँछ IXX, 371426 371426 .8236 नल्याउँ है, 823 सम्म मात्र ल्याउँ। अब यसको युनिट के हुन्छ, युनिट के हुन्छ यसको, मिटर स्क्वायर हो। हेरौँ न हेरौँ यसको के हुन्छ भन्दाखेरि BD क्युब हो नि त, B भनेको नि MM, D भनेको नि MM को क्युब, MM इन्टु MM क्युब भनेको MM को पावर 4, अनि अब प्लस A स्क्वायर, A इन्टु H स्क्वायर, एरिया भनेको आफैमा MM स्क्वायर भयो, H भनेको MM को स्क्वायर भनेपछि MM को पावर 4 हुँदो रहेछ है, युनिटको पावर 4 हुन्छ है। मोमेन्ट अफ इनर्सिया भनेको लेखाएको पनि छु है, यसको युनिट यो हुन्छ भनेर। ल सिमिलरली अब यसरी नै हामीले IY निकाल्नु पर्यो, ठिक छ। ल अब IY निकालौँ है त, के हुँदो रहेछ। Now moment of inertia about y-axis, that is IYY, MOI, यो मिलाएको छ नि है, सबैले क्याल्कुलेटर हान्नुहोस् है। मोमेन्ट अफ इनर्सिया about y-axis, that is IYY भनेको नि के भयो त, IYY1 प्लस IYY2 प्लस IYY3 है। यो एक्जाममा एकदम सोध्छ,
ल भनिसकेपछि अब हेरौँ i y by 1 भनेको के लेख्न पाइयो त अब सिमिलरली अघि जसरी नै i g y 1 प्लस a1 h1 को स्क्वायर प्यारलल एक्सिस थ्योरम अनुसार ठीक छ अब i y by 2 भनेको के भइरहेछ एकछिन है के भयो i y by 1 भनेको फेरि लेख्नु पर्यो है i y by 1 भनेको के लेख्न पाइयो त i g y 1 प्लस a1 h1 को स्क्वायर प्लस i g y2 प्लस a2 h2 को स्क्वायर सिमिलरली i g y3 प्लस a3 h3 को स्क्वायर ल अब यो अनुसार फेरि फर्मुलालाई एक्सपान्ड गरौँ भन्न खोजेको IGY1 भनेको त मोमेन्ट अफ इनर्सिया एबाउट y एक्सिस हो एबाउट x एक्सिस b क्यूब बाइ 12 हुन्छ भने भनेपछि अब के लेख्न पाइयो त IGY1 भनेको त D1 B1 को क्यूब बाइ 12 प्लस A1 H1 जस्ताको तस्तै ठीक छ ल D2 B2 को क्यूब बाइ 12 प्लस A2 H2 को स्क्वायर प्लस D3 B3 को क्यूब बाइ 12 प्लस A3 H3 को स्क्वायर ल अब भ्यालु सब्स्टिट्युट गरिदिउँ सिम्पली ल अब हेरौँ है त अब यो यहाँनिर जे छ त्यसको अपोजिट लेखिदिने हो कि उ यहाँनिर हेर्नु त उ यहाँनिर जे छ नि यो BD क्यूब बाइ 12 हो भने DB क्यूब बाइ 12 हो कि उ यहाँनिर यसको उल्टो उल्टो लेख्दै हुन्छ कि अथवा फिगरमा हेरेर लेख्नु भयो भनेपछि याद गरौँ 6 into 48 को क्यूब बाइ 12 प्लस A1 भनेको 48 into 6 छ अब H1 हेरौँ है त अब y मा हेर्यो भने h भनेको के हुन्छ भनेको x डिस्टेन्स हेर्ने भने हो है भनेपछि अब h1 भनेको के हुन्छ हेरौँ त h1 भनेको त x बार माइनस x1 हुन्छ अब ठीक छ x बार हामीले याद गरौँ x बार 24 निकालिएको छ हेर्नुस् है त माथि हेरौँ त हामीले x बार कति निकालिएको x बार इज 24 है अनि त्यसपछि x1 भनेको नि 24 आछ x2 भनेको नि 24 आहा x3 भनेको नि 24 आहा है भनेपछि तीनटै 24 रहेछ ल अनि x बार पनि 24 रहेछ ल भनेपछि 24 माइनस 24 भयो है भनेपछि 0 भयो इन्टु 24 माइनस 24 भयो है ल को स्क्वायर प्लस सिमिलरली यही अनुसार लेख्दै जाम है त अब त्यसपछि गएर 48 इन्टु 8 को क्यूब बाइ 12 प्लस 8 इन्टु 48 अब यसमा h2 पनि के हुन्छ त h2 पनि x बार माइनस x2 हुन्छ यो पनि 0 नै भइहाल्यो किनभने x2 पनि 24 छ भनेपछि 24 माइनस 24 को स्क्वायर प्लस के भयो त अब 6 इन्टु 24 को क्यूब बाइ 12 इन्टु 24 इन्टु 6 अब h3 पनि के भयो त h3 पनि x बार माइनस x3 भयो यो पनि 0 नै छ इन्टु 24 माइनस 24 को होल स्क्वायर भनेपछि के हुँदो रहेछ त यो टर्म पनि 0 भयो यो टर्म पनि 0 भयो र यो टर्म पनि 0 भयो है यो प्लस है यहाँबाट अब के आउँछ त हामीलाई IYY आउँछ निकालौँ त ल IYY कति हुन्छ यो भनेको त यसरी लेखिदिनु भयो 6 इन्टु 48 को क्यूब बाइ 12 प्लस 48 इन्टु 8 को क्यूब बाइ 12 प्लस 6 इन्टु 24 को क्यूब बाइ 12 ल कति आउँछ ल्याउँ त सबैले क्याल्कुलेटर हान्नु है
64256. 6 4256. 256 point यति नै हो Point ए छैन। एक्ज्याक्ट नै आयो ल एमएम को पावरफुल हेर्नुस् त हामीलाई मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल वाइ एक्सिस पनि आयो सेन्ट्रोइडल एक्स एक्सिस पनि आयो ल यस्तो क्वेसन सोध्छ है एक्जाममै सोधेको क्वेसन है ल यो सारम त पहिला अन्त भ्याइसक्नु होला सारेर सर यसको नि फिगरमा बुझाइदिनु न। ल यसको पनि फिगरमा ल यसो त झन् सजिलो छ है फिगरमा बुझ्न ल यो होल फिगरको सेन्ट्रोइड भनेको 24,25.235 कति 235 ल हामीलाई वाइसँग मतलब एक्स योसँग मतलब भएन अहिले एक्समा मात्रै हुन्छ आई वाइ भयो भनिसकेपछि अब 1 नम्बर फिगरको मलाई याद चाहिएको छ याद भनेको त सिम्पली के भने हो यो अब मलाई यदि आई वाइ वाइ चाहियो भने एक्ससँगको रिलेसन हो द्याट इज एक्ससँगको डिस्टेन्स अब 1 नम्बर फिगरको सेन्ट्रोइड भनेको यहाँ एक्स बार भनेको त यहाँदेखिबाट बिचमा पर्छ यो त 24 नै भयो भनिसकेपछि याद गरौँ यो होल फिगरको सेन्ट्रोइड र यो फिगरको सेन्ट्रोइड त एउटै लाइनमा पास हुँदो रहेछ भनिसकेपछि यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स एलोङ एक्स एक्सिस त के भयो 0 भयो नि हैन हो त्यही भएर यसमा डाइरेक्ट h1 भने 0 भयो h2 को पनि त्यही केस हो 2 नम्बर फिगरको सेन्ट्रोइड पनि यही पोइन्टमा लाई गर्छ भनेको यही लाइन अफ एक्सनमा लाई गर्छ त्यही भएर h2 पनि 0 हुन्छ अनि h3 मा पनि के हुन्छ 3 नम्बर फिगरको सेन्ट्रोइड पनि यही लाई गर्छ भन्न खोजेको यो होल सेन्ट्रोइडको भर्टिकली अपवर्ड यो पोइन्टमा लाई गर्छ भनेपछि यसको पनि के हुन्छ त h3 भनेको 0 हुन्छ यसरी बुझ्दा नि भयो अरेल्स हेरौँ त यसको पनि यो 1 नम्बर फिगरको पनि 24 अनि 2 यो यसको होल सेन्ट्रोइड पनि 24 हेर्नुस् त भनिसकेपछि त h1 भनेको त x बार माइनस x1 हो x बार भनेको नि 24 x1 भनेको नि यहाँ 24 0 भइहाल्यो 0 हुनु भनेको के रहेछ त दुईटै एउटै लाइनमा लाई गर्ने रहेछ सिमिलरली h2 भनेको नि त्यही हो x बार माइनस x2 x बार भनेको 24 भइहाल्यो x2 पनि 24 निकालिले छ हेर्यो भने यो पनि 0 भयो s3 पनि सेम त्यही केस भइहाल्यो बुझिन्छ यो मोमेन्ट अफ इनर्सिया निकालेको यस सर ल एकदम नै धेरै इम्पोर्टेन्ट छ है यो एक्जाम पोइन्ट अफ भ्यूले मात्र नभइकन पछि गएर पनि एकदम धेरै यसको सिग्निफिकेन्स एकदमै धेरै छ के ल यो क्वेसन सकिन्छ भने अब अर्को क्वेसन हेरौँ मेटे है मैले यसलाई यतापट्टि गरौँ हैन यता गरौँ त determine the moment of inertia about centroidal axis of given figure अथवा given section फिगर बनाऊँ है त
150 mm पनि 150 mm अनि त्यसपछि यो 20 mm यो पनि यसको थिकनेस पनि 20 mm अनि यो पनि 20 mm आइसकेपछि यति भयो भने अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो सारांश दिएको छन् अब यसमा चाहिँ के दिएन त एक्सिसहरु गिभन दिएन है भनेपछि के भनेको हामीले आफैले एक्सिस मानेर सेन्ट्रोइड निकाल्नु पर्छ अनि त्यसपछि बललाई के निकाल्नु पर्छ त मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्छ भनेपछि आधी काम त सेन्ट्रोइडै निकाल्नु पर्ने रहेछ र ल सेन्ट्रोइड निकाल्दा याद गरौँ यो फिगर कतैबाट पनि हेर्दाखेरि सिमेट्रिक छैन भनेपछि कहीँबाट पनि हामीले चाहिँ डाइरेक्ट हेरेर भन्न सकिदो रहन्छ यो फिगरको सेन्ट्रोइड यहाँ लागि गर्छ भने ठीक छ मैले अब हामीले के मान्यो त सधैँ के भने लेफ्ट बटम कर्नरलाई ओरिजिन मान्ने भने हो भनिसकेपछि यो पोइन्ट मेरो ओरिजिन भयो इट इज माई एक्स एक्सिस इट इज माई वाई एक्सिस ठीक छ ल यो फिगरलाई के गर्नु पर्यो त अब यो नम्बर्स अफ रेगुलर फिगरमा यसलाई के डिभाइड गर्नु पर्यो लेट अस कन्सिडर यो एउटा मेरो रेक्टेंगल भयो अनि एउटा भर्टिकल यो ठुलो एउटा रेक्टेंगल भयो जसरी गर्दा नि हुन्छ है यसरी एउटा यसरी गर्दा नि हुन्छ मैले चाहिँ यसरी नै भर्टिकल गरे है त अनि त्यसपछि गएर लेट अस कन्सिडर इट इज माई 1 नम्बर फिगर इट इज माई 2 नम्बर फिगर and it is my 3 number figure ठीक छ ल यति गर्दै गएपछि पहिला सुरु क्याल्कुलेसन अफ सेन्ट्रोइड calculation of centroid that is x bar and y bar ठीक छ सेन्ट्रोइड निकाल्ने त सिम्पली त्यही हो है अब यसमा हुन त हेरेर पनि भन्न सकिन्छ यसको यो डिस्टेन्स चाहिँ धेरै हुन्छ यहाँबाट यहाँसम्मको डिस्टेन्स है यो भनेको कति देखा भन्दाखेरि होल दिएको रहेछ त यो होइन कि टोटल 200 दिएको रहेछ सेन्ट्रोइड है त पहिले सुरु एक्स बार निकालौँ है यसको सेन्ट्रोइड भनेको हेरेर नि भन्न सकिन्छ के अब यति जति छ हेर्नुस् त यो 150 सम्मको जति छ नि यसको यहाँबाट पनि सेम त्यस्तै छ के हुन त एक्सिसबाट सिमेट्रिक नभए पनि हेर्दाखेरि सिमेट्रिकै छ के भन्न खोजेको जस्तै यो फिगर यस्तो जेड शेपको छ नि यसलाई यसरी बिचबाट काटेर हेर्दाखेरि माथिको र तलको सेम एउटै पोइन्टमा लाइन नगरे एउटै नभए पनि भन्न खोजेको जस्तै यदि यो रेक्टेंगल चाहिँ यतै फर्केको भए चाहिँ यो सिमेट्रिक हुन्थ्यो एकदम एक्ज्याक्टली हैन यस्तो नभए पनि यो सेम जति यसको एरिया जस्तो छ नि जति छ नि यसको एरिया त्यति नै छ के त्यो डाइमेन्सन हेर्नु छैन अनि त्यसपछि यताबाट काटेर हेर्दाखेरि पनि यसको एरिया जति छ यसको एरिया पनि त्यति नै छ के भन्न खोजेपछि यो दुईटै एक्सिसबाट सिमेट्रिक हो सिमेट्रिक जस्तो देखिन्छ सिमेट्रिक नभए पनि भनेपछि यसको जस्ट हाफमा लाइ गर्छ भनेर बुझ्दा नि भयो अरु क्याल्कुलेसनै गरौँ है त भन्न खोजेको a1 x1 plus a2 x2 plus a3 x3 अपन टोटल एरिया a1 plus a2 plus a3 ठीक छ ल भनिसकेपछि अब a1 हेरौँ a1 भनेको त साइज यसले दिएकै छ अब मैले यति डिस्टेन्स चाहियो के मलाई हेरौँ है त यसको विड्थ भनेको त यति हो नि त्यो भनेको हेरौँ त 150 minus 20 हैन त दैट इज 130 भनेपछि कति हो त a1 भनेको 130 into 20 भयो इन्टु अब x1
अब x1 भनेको कति हुन्छ र त x बाट उ यो हाफमा लागेको छ भनेको 130 का हाफमा दैट इज 130 का हाफ बुझिन्छ नि हैन सिमिलरली फेरि प्लस अब x a2 हेरौँ a2 भनेको त यो 200 यहाँदेखिबाट उ यहाँसम्मको डिस्टेन्स हो 200 माइनस 20 माइनस 20 भनेको 200 माइनस 40 भयो 200 माइनस 200 माइनस 40 भयो दैट इज 160 है भनेको कति हो त 160 भनेपछि कति भयो त 160 इन्टु 20 इन्टु अब यसको x बार भनेको त 150 माइनस 20 को हाफ गरे पनि भयो अर एल्स के गरे पनि हुन्छ त भन्दाखेरि यहाँदेखिबाट उ यहाँसम्मको डिस्टेन्स यो भनेको के हुन्छ 130 प्लस 20 को हाफ 130 सरी अर्कै कलरले गर्छु है पछि हामीलाई याच निकाल्दा सजिलो हुन्छ कि 130 प्लस 20 को हाफ ल यो सिमिलर फिगर 2 को त हाइट 200 छ सर यहाँ 160 कसरी भयो सर ए हामीले त यहाँदेखि माने हो नि त है म त यति मात्र लेखेको छु कि भनेपछि 200 नै भयो है सही हो 200 200 इन्टु 20 इन्टु यो भयो सिमिलरली अब a3 हेरौँ है त a3 भनेको त यसको लेन्थ भनेको 150 माइनस 20 भयो दैट इज 130 कति हुन्छ त 130 इन्टु 20 इन्टु अब यसको x बार कति हुन्छ हेरौँ त यहाँदेखिबाट उ यहाँसम्म यसको यहाँदेखि यहाँसम्म भनेको 150 छ उ त्यहाँ माथि हेर्दा देखिन्छ एन्ड यहाँदेखिबाट यहाँसम्म 30 छ 130 छ भनेपछि कति हुँदो रहेछ 150 प्लस 130 बाई 2 हुँदो रहेछ भनेपछि के लेख्न पाइयो त 150 प्लस 130 बाई 2 ल अपन टोटल एरिया भनेको त 130 इन्टु 20 प्लस 200 इन्टु 20 प्लस 130 इन्टु 20 ल गरौँ त कति आउँछ 300 माइनस 20 भनेको 280 भनेको 140 आउनुपर्छ है निकालौँ त कति आउँछ सिमिलरली अब y बार हेरौँ y बार भनेको a1 y1 प्लस a2 y2 प्लस a3 y3 अपन हेरौँ त के हुन्छ a1 प्लस a2 प्लस a3 ठिक छ अब a1 y1 भनेको के छ निकालौँ a1 भनेको 130 इन्टु 20 इन्टु अब y1 भनेको त 200 माइनस 20 बाई 2 गरे पनि हुन्छ अर हामीले के गरे हुन्छ यहाँदेखिबाट यहाँ तल ओरिजिनसम्मको डिस्टेन्स भनेको 200 माइनस 20 गर्दा 180 हुन्छ भनेपछि के लेख्न पाइयो त अब यसमा 180 प्लस 20 बाई 2 ठिक छ एउटै कुरो हो सिमिलरली फेरि प्लस 130 है प्लस अब a2 भनेको के हुन्छ त 200 इन्टु 20 इन्टु अब यसको y2 भनेको त के हुन्छ 200 को हाफ दैट इज 200 को हाफ कलर लेख्नु 200 को हाफ प्लस a3 भनेको त सिम्पली 130 इन्टु 20 इन्टु y3 भनेको कति हुन्छ त 20 बाई 2 होल अपन एरिया भनेको 130 इन्टु 20 प्लस 200 इन्टु 20 प्लस 130 इन्टु 20 भइहाल्यो अब यहाँबाट y बार भनेको कति आउँछ त 200 का हाफ भनेको 100 ल लेखौँ त कति आउँछ कि निकालौँ त मैले चाहिँ अब 100 आउनुपर्छ है y बार
100 नै आयो ल माथिको नि यति नै आयो नि है 140 आयो नि है हजुर आयो ल अब यति आइसकेपछि सिम्पली अघि जस्तै हो के ल अघि जस्तै हामीले के गर्नु पर्यो त मुभमेन्ट अफ इनर्सिया अबाउट आई एक्स र के अरे अबाउट सेन्ट्रोइडल एक्स र सेन्ट्रोइडल वाइ अब यसको सेन्ट्रोइड भनेको त समवेयर यता कतै लाई गर्दो रहेछ यही बीचमा लाई गर्दो रहेछ भनेपछि यसको अब मैले मेट्छु है यसलाई एकछिन है कहाँ जान्छ ल मेटिन त्यसलाई फेरि नयाँ फिगर बनाउँछ है त ल now and moment of inertia about x axis that is के भयो त ixx भयो ixx भनेको ixx1 प्लस ixx2 प्लस ixx3 भयो ठीक छ अब ixx1 भनेको के हो त ixx1 भनेको अघिले जस्तै igx1 प्लस a1 h1 को स्क्वायर ल त्यही अनुसार ल्याम igx1 प्लस a1 h1 को स्क्वायर ixx1 भयो सिमिलरली सबैको त्यही अनुसार लेखौँ है प्लस igx2 प्लस a2 h2 को स्क्वायर प्लस a2 प्लस अब 3 नंबर भाई igx3 प्लस a3h3 को होल स्क्वायर ठीक छ ल अब फेरि के हेर्नु पर्यो त igx1 भनेको है igx1 भनेको त रेक्टेंगल भएपछि bd3/12 भइहाल्यो अब यही अनुसार फर्मुला लेखौँ b1 d1 को क्यूब/12 प्लस a1 h1 को स्क्वायर प्लस b2 d2 को क्यूब/12 प्लस a2 h2 को स्क्वायर प्लस b3 d3 को क्यूब/12 प्लस a3 h3 को होल स्क्वायर ल अब हेरौँ है त यहाँनिर हामीले है पहिला सुरु b1 भनेको हेरौँ त कति छ 130 छ दैट इज कति हो त 130 इन्टु डेप्थ भनेको 20 क्यूब/12 छ प्लस a1 भनेको त कति भयो त हामीसँग अब 130 इन्टु 20 भयो अब h1 भनेको त सिम्पली के हो त यदि हामीले के हेर्दैछौँ भने ixx हेर्दैछ भने y बार माइनस y1 हो y बार भनेको त सिम्पली यहाँ 100 निकालिरहेछ हामी त 100 माइनस y1 भनेको यहाँनिर 180 प्लस 20/2 भनेको 190 भयो ठीक छ भनेपछि यहाँ के लेख्न पाइयो त के अरे 100 माइनस 190 भयो भनेपछि के लेख्न पाइयो त 100 माइनस 190 को स्क्वायर होल स्क्वायर सिमिलरली प्लस अब b3 भनेको कति छ त 20 छ फेरि b2 भनेको 20 इन्टु डेप्थ भनेको त 200 छ 200 को क्यूब/12 अनि त्यसपछि गएर प्लस एरिया भनेको 20 इन्टु 200 छ इन्टु h2 भनेको फेरि के छ त h2 भनेको y बार माइनस y2 हो y बार भनेको 100 छ y2 भनेको यही y2 भनेको पनि के देखिन्छ त हेर्नुस् त
y2 भनेको पनि यही 100 नै छ भनेपछि के हो त 100 माइनस 100 को स्क्वायर प्लस अब b3 भनेको के छ त हेरौँ त 130 छ 130 into 20 को cube by 12 plus 130 into 20 into अब s3 भनेको के छ त y bar minus y3 y bar भनेको 100 छ minus y3 भनेको यही 10 छ भनेको that is 90 हो 100 minus 10 को स्क्वायर ल यो अनुसार अब क्याल्कुलेसन गरौँ यहाँबाट के पाइयो त यो टर्म 0 रहेछ भनेपछि अब क्याल्कुलेसन गरौँ त कति आउँछ ix भनेको सबैले क्याल्कुलेटर हानौँ त कति आउँछ हानौँ त क्याल्कुलेटर कति आउँछ ix मेरो त एकदम धेरै आयो आयो कति आयो भन्नु न 5562 रुङ्छ है त 5 5 6 2 अनि चारवटा 6.6 2 3 4वटा 6.6 हुन्छ त के भयो एकैछिन है के भएको छ आज त्यति नै आउँछ नि त त्यति नै आउँछ होला किनभने हेर्नु न सबै क्युबिक भ्यालु छ नि त सबै क्युब छ अनि त्यसै त्यत्रो धेरै भ्यालुले मल्टिप्लाई गरेर ल सबैको के हो एकछिन है ह्याङ भयो कि व्हाइट बोर्ड एकैछिन है सेयर अफ गरेर फेरि हेर्छु है स्क्रिन सेयर
ल अब मेरो त्यो चाहिँ हराएछ के अन्त जस्ट यो आई छ के अरे हामीले आई सेक्सनको भ्याएपछिको बाँकी सबै हराएछ कि ल अब भन्नुहोस् त कति आएको थियो अरे हाम्रो आई के अरे आइएक्सएक्स कति आएको थियो अरे साँच्ची नमिता कति आएको 5562 थियो 4/6 अनि 0.67 0.67 mm को पावर 4 है ल यसरी नै हामीले आई बाई बाई निकाल्न सकिन्छ नि हैन आई बाई बाई 1 प्लस आई बाई बाई 2 प्लस आई बाई बाई 3 गर्ने अनि त्यसै गरी आई बाई बाई 1 भनेको त के हुन्छ IGY1 प्लस A1 H1 को स्क्वायर प्लस IGY2 प्लस A2 H2 को स्क्वायर कैपिटल G है मैले स्मल g लेखेको छु यहाँ दिस कैपिटल G है सिमिलरली IGY3 प्लस A3H3 स्क्वायर ल अब IGY1 भनेको D1 B1 को क्यूब बाई 12 प्लस A1 जस्ता जस्तै H1 को स्क्वायर प्लस D2 B2 को क्यूब बाई 12 सिमिलरली A2 H2 को स्क्वायर सिमिलरली D3 B3 को क्यूब बाई 12 प्लस A3 H3 को स्क्वायर ल यहाँबाट सबै भ्यालु राखौँ त ल DB को अनि H1 भनेको के हुन्छ त अब H1 भनेको x बार माइनस x1 हुन्छ अनि H2 भनेको नि x बार माइनस x2 हुन्छ H3 भनेको x बार माइनस x3 हुन्छ यो अनुसार h को भ्यालुहरु यहाँ सब्स्टिट्युट गरेपछि हामीलाई i बाइ बाइ आउँछ यो चाहिँ गरौँ है आफै त्यो फिगरै हरायो यो गर्न सकिन्छ i बाइ बाइ सकिन्छ सर ल यो गरेर हामी कति आउँछ गर्नुस् है आफै 36706666.67 कति आउँछ रे 36 अनि 70 4 6 0.67 0.67 mm को पावर 4 आउँछ रे ल यति आएर है हेरौँ है तपाईहरुको कति आउँछ सबैले हेर्नुस् है ल अब आज गरेको यो दुईटा क्वेशनहरु चाहिँ सेम यस्तै क्वेशन आउन सक्छ के एक्जाममा यस्तै खाले कहिले अब यस्तो अब आई सेक्सन गर्यो भने हामीले हैन एक्जाममा यस्तो एंगल सेक्सन एल सेक्सन आउन सक्छ ठीक छ आई सेक्सन छाटो अनि त्यसै गरी यस्तो टी सेक्सन आउन सक्छ ठीक छ अनि यहाँ आज जेड वाला गरियो भोलि यस्तो पनि आउन सक्छ अब सधैं रेक्टेंगल नै आउँछ भन्ने छैन यस्तो ट्रायंगल सेक्सन नि आउन सक्छ यस्तो पनि आउन सक्छ यस्तो क्वेशन सोधे है एक फेर 2019 मा है कहिले हो मैले बिर्से हैन कस्तो छ भने यस्तो एउटा रेक्टेंगल के रे ट्रायंगल छ ट्रायंगल माथि यसरी रेक्टेंगल छ के अब यसलाई सेन्ट्रोइड निकाल्न त सिम्पल हो मैले यसको लगभग आइडिया दिइसकेको छु 1 नम्बर 2 नम्बर 3 नम्बर फिगर भनेर यसको पनि गर्न सकिन्छ हो यस्तो नम्बर छ फिगरमा हामीलाई के गर्न सक्छ कम्पोजिट फिगरहरुको आई एक्सिस र आई वाइ निकाल्न सक्छ अब भोलिको क्लासमा चाहिँ हामीले कर्भहरुले बाउन्ड गर्दाखेरिको मोमेन्ट अफ इनर्शिया निकाल्न सिकाउँछौं जस्तै सिकाउँछु के यस्तो हामीले जसको सेन्ट्रोइड निकाल्यो नि सेम त्यस्तो फिगरहरुको के जस्तै स्ट्रेट लाइन र कर्भले गर्दाखेरिको है ल अनि त्यसपछि गएर अर्को जस्तै यस्तो एउटा यस्तो कर्भ एउटा स्ट्रेट लाइन ठीक छ यस्तो पनि मोमेन्ट अफ इनर्शिया निकाल्न आउन सक्छ है ल आजलाई यति गरौँ है र क्वेशन बैंकमा 2-3टा क्वेशन चाहिँ सल्भ गर्न नमिल्नेहरु छ त्यो चाहिँ हामी लास्ट यो अब मेबी भोलि हाम्रो सबै कोर्स भइन्छ अनि सन्डे चाहिँ त्यो क्वेशन बैंकको क्वेशनहरुको बारेमा डिस्कस गरिन्छ है र अनि ट्युटोरियलहरुको पनि क्वेशनहरुको म हिन्ट्स दिन्छु है जुन क्वेशन तपाईहरुले गर्नु